स्वागत गर्न चाहन्छौँ। सामुदायिक रेडियो 7 मेगाहर्ट्ज इन्टरनेट अनलाइनको रेडियो 7 को माध्यमबाट संसारभरिको साथ प्रसारण गरिएको विशेष कार्यक्रम स्टार संवादबाट यहाँहरूलाई म सञ्चालक कृष्ण। हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि फरक फरक प्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्दछौँ। नागरिकसँग जोडिएको साँचोको विषयको रूपमा पनि कुराकानी गर्दै आइरहेका छौँ र पछिल्लो समय तत्कालीन घटनाक्रमसँग जोडिएर पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। कोभिडको समय छ, धेरै प्रतिनिधिहरूसँग हामीले अघिल्ला श्रृङ्खलाहरूमा हामीले कोभिड न्यूनीकरणका लागि तपाईँ आफ्नो क्षेत्रबाट के पहल चाल्दै हुनुहुन्छ भन्ने विषयमा सरकारवाला निकायका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्दै आइरहेका थियौँ। विशेष गरी पछिल्लो समय कोभिड सँगसँगै राजनीतिक माहौल पनि त्यसै किसिमको तातिरहेको अवस्था छ। तपाईँले देख्नु भएको छ संसद विघटन पछिका विषयवस्तुहरूमाथि राजनैतिक दलका प्रतिनिधिहरूले विभिन्न किसिमका गतिविधि देखाइरहँदाखेरि नागरिकको चासो त्यतातिर पनि गएको हुनाले राजनीतिक कुरालाई पनि हामीले यस कार्यक्रममा हामीले समावेश गर्दै आएका छौँ। यो कोभिडको विषय सँगसँगै आज हामीसँग कुराकानीमा जोडिनु भएको छ। विशेष कुराकानीमा पछिल्लो समय राजनीतिमा युवाहरूको प्रभावकारिता भूमिका अनि सामाजिक क्षेत्रमा युवाहरूको भूमिकाका विषय, त्यसै गरी राजनैतिक तवरले रूपमा पनि पछिल्लो समयमा युवाहरूको भूमिका के भइरहेको छ, प्रभावकारिताका विषयमा समाजले कसरी विश्वास गरिरहेको छ त युवा राजनीतिज्ञलाई भन्ने विषयमा पनि हामी कुराकानी गर्न जाँदैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ साझा पार्टीका विवेकशील साझा पार्टीका युवा नेता हुनुहुन्छ रोहित चन्द। उहाँसँग हामी कुराकानी गर्दै गइरहेका छौँ। युवा नेता कार्यक्रममा स्वागत छ। धन्यवाद किरणजी, कृष्णजी, धेरै धेरै धन्यवाद। यो पछिल्लो समय विवेकशील साझा पार्टीले एउटा जिम्मेवार अभिभावक गुमाएको छ होइन, उज्जवल थापा, उहाँप्रति श्रद्धा सम्मान। कसरी सम्झिन्छौँ? छोटकरीमा भन्नुपर्दा विशेष गरी उहाँले देखाएको बाटोका विषयमादेखि लिएर उहाँले गर्नुपर्ने कुराहरू धेरै थिए। उहाँको चाहिँ विभिन्न युवाहरू चाहिँ यो हुनुपर्छ, यो किसिमको आवश्यक छ नै भनेर लागिरहेका थियौँ। कसरी सम्झन सक्छौँ? धन्यवाद। सबभन्दा पहिले त हामी यो एकदमै धेरै दुःखद घडीमा तपाईँले सम्झिनु भएको छ। उहाँप्रति हामी सम्पूर्ण नेपालीहरूको र हामी पार्टीका सम्पूर्ण सदस्यहरूको सद्भाव र उहाँको आत्माको शान्तिको कामना गरिरहेका छौँ यति बेला। र उज्जवल थापालाई हामी नेपालमा एउटा वैकल्पिक राजनीति, सुसंस्कृत वैकल्पिक राजनीतिको सूत्रधारको रूपमा हामी चाहिँ आम नेपालीहरूले सुनिरहेका छौँ, हामी सम्झिरहेका छौँ उहाँलाई। र उहाँको जुन योगदान एउटा फरक किसिमको राजनीति, सुसंस्कृत राजनीति गर्नुपर्छ, देशलाई यो मूलधारको चल्तीको राजनीतिभन्दा अलिकति फरक ढङ्गबाट राजनीतिलाई अगाडि बढाउनुपर्छ र देशलाई चाहिँ निकास दिनुपर्छ भनेर उहाँले जुन अभियान सुरु गर्नुभयो र त्यसको हामी प्रमुख नायक र यो वैकल्पिक राजनीतिको सूत्रधारको रूपमा हामी सम्पूर्ण नेपालीहरू लगायत हामी पार्टीका सदस्यहरू पनि त्यसरी सम्झिरहेका छौँ। समाज परिवर्तनमा युवाले लाग्नुपर्छ, नयाँ ढङ्गले जानुपर्दछ, युवाहरूको प्रेरणाको एउटा स्रोत रूपमा हेर्दै आएको थियो राजनीतिज्ञ उज्जवल थापाको योगदानलाई हामीले स्मरण गर्दै गर्दाखेरि उहाँले देखाएको बाटोमा हामी कतिको सबल रूपले गइरहेका छौँ जस्तो लाग्छ, अथवा उहाँको देहावसानसँगै कतै यो युवाहरूको पनि यो ध्यान डाइभर्ट हुने किसिमको भनौँ न सक्ने स्थिति हुन सक्छ कि सक्दैन? उहाँको यो योगदानलाई चाहिँ कदर गरेर उहाँले देखाएको बाटो सही हो, उहाँलाई चाहिँ हामीले छोड्दैनौँ भनेर तनमन साथ अब जालान भन्नेमा चाहिँ हामी कतिको विश्वस्त हुन सक्छौँ? हामीले अब उज्जवल थापाले पहिलेदेखि सुरुवातबाट अवलम्बन गर्नुभएका सिद्धान्तहरू, उहाँले अवलम्बन गर्नुभएका राजनीतिक र अन्य धेरै संस्कारहरू हामीले सिक्न जरुरी छ, हामीले सिक्नुपर्छ र ती कुराहरू हामी लागू गर्ने आफ्नो भरपूर प्रयत्न गर्नेछौँ। उहाँले सेवक सरकार, विवेकशील नागरिक, उद्यमी समाज र हितकारी राज्यको एउटा अवधारणा अगाडि बढाउनु भएको थियो। हामी त्यसै अनुरूप नै हाम्रा आफ्ना अभियानहरू, आफ्ना गतिविधिहरू, हाम्रा आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ र उहाँलाई एउटा यो दुःखद घडीमा एउटा औपचारिकतामा सीमित मात्रै हामी राख्दैनौँ। यो प्रतिबद्धता म तपाईँको आज यो अन्तर्वार्तामा पनि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण यो सुनिरहनु भएको महानुभावहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने अब हामीले चल्तीको राजनीति गर्ने हो भने हाम्रा अरू पार्टीहरू थिए, हामी त्यसबाट पनि राजनीति गर्न सकिन्थ्यो होला। तर साँच्चै नै देश परिवर्तन, सुसंस्कृत राजनीति देशमा चाहिएको छ, एउटा विकल्प चाहिएको छ भनेर हामी लागेका हौँ भने उहाँका ती आचरणहरू, व्यवहारहरू, सिद्धान्तहरू हामी पक्कै पनि अवलम्बन गर्नेछौँ, कार्यान्वयन गर्नेछौँ र त्यही अनुरूपमा हामी अगाडि बढ्ने नै छौँ। अर्को कुरा तपाईँले यो देख्नु भएको छ, विश्वव्यापी रूपमा फैलिरहेको यो महामारी छ, फेरि कोरोनाको होइन। त्यसै गरी हामीले विगतका दिनमा अभ्यास पनि छ, हामीले भुल्न हुँदैन। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले, पूर्व राष्ट्रपति होइन, डोनाल्ड ट्रम्पले गरेका
विभिन्न कार्यक्रमहरूले गर्दाखेरि अमेरिकाले ठुलो मूल्यको चुकाउनु परेको थियो होइन। त्यसै गरी भारतकै कुरा गरौँ न त, यो चुनावका विषयमा चाहिँ धेरै चाहिँ ठुलो जनधनको क्षति हुन पुग्यो कोरोनाले गर्दाखेरि। त्यो जिम्मा चाहिँ यो निर्वाचन आयोगले लिनुपर्छ भनेर भारतमा विरोध चाहिँ हुँदै आएको थियो। र यो यस्तै घटना चाहिँ नेपालमा दोहोरिने हो कि, यस्तै किसिमको प्रवृत्ति आउँदैछ कि, यस्तै क्रियाकलाप हुँदैछन् कि भन्ने छ। जस्तो कि थाहा छ नि तपाईँलाई, सामदाम दण्ड भेद प्रयोग गरिएका घटनाहरू देखिँदैछन् सत्ता प्राप्तिको लागि होइन। यो प्रवृत्तिको अन्त्य गर्ने समय आए जस्तो लाग्दैन तपाईँले? एकदमै सही क्वेसन गर्नुभयो कृष्णजी। यो हाम्रो यो समय परिवर्तनको लागि समय आएको हो भन्ने सोचेर त्यो हामीले अनुभूति गरेर नै यो एउटा वैकल्पिक राजनीतिमा हामी सम्पूर्ण जति पनि लागेका छौँ हामी त्यही भएर नै लागेका हौँ। र हामीहरू यो त हाम्रो तपाईँले बाहिरका उदाहरण दिनुभयो, त्यहाँ मात्रै होइन, यो हाम्रो अवस्था आउन लागेको जस्तो मात्रै होइन, आइसकेको हो। नेपालमा हेर्नुहोस्, हाम्रो सुदूरपश्चिममै पनि हेर्नुहोस्, दैनिक कैयौँ मान्छेहरू ज्यान गुमाइरहेका छन्। एकदमै युवा जो चाहिँ केही न केही गर्न सक्छन्, ऊर्जावान छन्, ती व्यक्तिहरू पनि अहिले चाहिँ अकालमा मृत्यु भइरहेको छ। यो सानसाना हाम्रा राज्यले गर्नुपर्ने कर्तव्यहरू पूरा नगरेको कारणले, समयमा आफ्ना दायित्वहरू पूरा नगरेको कारणले, एउटा जनताको सेवा गर्नुपर्ने, देशको स्वास्थ्य स्थिति सुधार्नुपर्ने ठाउँमा यो भनौँ न विभिन्न किसिमका तीव्र राजनीतिक खेलहरू खेलेर चाहिँ यो नागरिकहरूको ज्यान गइरहेको छ। र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। र खास गरी अहिलेका प्रधानमन्त्री केपी ओलीले चाहिँ यसको सबै जिम्मेवारी लिनुपर्छ। जति पनि मान्छेहरूको अनाकमा ज्यान गएको छ, जति पनि अहिले बिरामी एकदमै त्यहाँ सामान्य उपचार गरेर अथवा सामान्य रेखदेख गरेर अथवा केही गर्न सकिने कामहरू गरेर पनि नगरेको जुन स्थिति छ, तीबाट भएका सम्पूर्ण क्षतिहरू र यो लकडाउनले बारेका सम्पूर्ण आर्थिक क्रियाकलापहरूबाट पुनरुत्थान गर्ने कार्यक्रम ल्याउने जिम्मेवारी साथै यो भएका क्षतिहरूबाट चाहिँ यो सम्पूर्ण जिम्मेवारी चाहिँ अहिले राज्यले लिनुपर्छ। किनभने गर्नुपर्ने आधारभूत कामहरू, आधारभूत कर्तव्यहरू राज्यले निर्वाह गरिरहेको छैन। नेपाली जनताले के जसरी हामी भन्दै गर्दाखेरि, यो बुझ्दै गर्दाखेरि, कुरा गर्दै गर्दाखेरि एउटा, तर यो सामाजिक जो सोच के चिन्तन पनि कस्तो भने यो जे देखिरहेको छ ठिकै भइरहेछ, हुनेलाई पो भयो भन्ने किसिमको प्रवृत्ति कि, जसले गर्दाखेरि सरकारको हामीले अब विरोध गर्नुपर्दछदेखि लिएर सरकारले गरेका गलत कामहरूको है यो मैले विरोध गर्नुपर्छ भन्दाखेरि गलत कामहरू, यो समय यो आवश्यकताभन्दा बाहिरको कुराहरूदेखि लिएर यो जेमा ध्यान दिनुपर्छ त्योमा प्राथमिकता नदिएर अर्कैतिर गयो भनेर विरोध गर्ने किसिमको सबै ठाउँबाट आवाज उठ्दैन क्या। योले गर्दाखेरि चाहिँ छिटै नै परिवर्तन हुन्छ जस्तो लाग्ने मात्र पुनः आशंका व्यक्त गरिएको ठाउँ कि मैले देखेको के, यो धेरै लाग्दैन जस्तो लाग्छ समय होइन। अब म यसलाई चाहिँ कसरी हेर्छु भने हेर्नुहोस् कृष्णजी, अब यसमा दुईवटा तह हुन्छ एउटा देशमा चाहिँ जनमत परिवर्तन गर्ने। एउटा भनेको आम भोटर, आम सर्वसाधारण नागरिक हुन्, र अर्को भनेको तपाईँ हामी जस्तो एउटा अलिकति केही न केही समाज बुझेको, केही न केही परिवर्तन गर्नुपर्छ भन्ने चाहेको मान्छेहरू होइन। जो मैले यो दोस्रो भने तपाईँ हामी जस्तो मान्छेहरूको प्रतिक्रिया, यस हाम्रा अवधारणाहरू, हाम्रा विचारहरू तुरुन्तै समाजमा जान सक्छन्, तुरुन्तै हामी चाहिँ एक किसिमले भनौँ न एक्सनमा जान सक्छौँ। र तर यो राजनीतिक कुरा भएको हुनाले यसको चाहिँ त्यति धेरै तुरुन्तै रिजल्ट नआउन सक्छ। तर मैले जो आम भोटरहरूको कुरा गरेँ, जो सर्वसाधारण नागरिकको कुरा गरेँ, उहाँहरूले चाहिँ मौन रूपमा क्रान्ति गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो विगतका इतिहासहरू पनि त्यसका छन्। तपाईँ हेर्नुहोस्, 62 सालमा सबभन्दा 1 नम्बरको दल बनाएको माओवादीलाई 72-70 सालको निर्वाचनमा जनताले कहाँ लगेर पछाडिदिए। यसको हाम्रो नागरिकहरू मौन रूपमा क्रान्ति गर्छन् भन्ने पुरै धेरै यो विश्वस्त हुन सकिन्छ। तर यति भन्दै गर्दाखेरि हामीले चाहेको अहिले जस्तो बिग्रिरहेछ, सरकार गलत ट्र्याकमा गइरहेछ भने यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि मेहनत चाहिँ गर्नुपर्छ। तपाईँले भने जस्तो सजिलो छैन, यो बाटो चाहिँ कठिन नै छ। हेर्नुहोस्, किनभने एउटा जनमत प्राप्त, एउटा यो बलियो सरकार उपस्थित रहेको ठाउँमा केही मान्छेहरूले मात्रै बोलेर, केही मान्छेहरूले मात्रै विरोध गरेर धेरै ठुलो परिवर्तन आउँदैन। यदि आउँथ्यो भने त अहिले आइसक्थ्यो। अब यसका लागि नागरिकहरूले नै जागरुक हुनुपर्छ। यो यसरी चाहिँ यसले यो सजिलो पनि छैन काम, तर सजिलो छैन भन्दै गर्दाखेरि असम्भव पनि छैन। त्यही भएर म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म एकदमै धेरै आशावादी छु आम नेपालीहरूप्रति, उहाँहरूको विवेकप्रति म पुरै विश्वस्त छु। उहाँले सही टाइममा आउँदाखेरि हाम्रो नागरिकहरू, हाम्रो सर्वसाधारण भोटरहरू सही डिसिजन गर्नुहुन्छ र गलत सही हामीलाई देशलाई चाहिने मान्छेको हो र राष्ट्रघातीको हो भनेर उहाँहरू बुझ्नुहुन्छ भन्ने म एकदमै ढुक्क छु। र हामी त्यही अनुसार हजुर तपाईँले ढुक्कका साथ र विश्वस्त भइरहँदाखेरि तपाईँले माओवादीको उदाहरण दिनुभयो नि त, सुरुवातमा सत्ता लिइसकेपछि त्यसपछि विकल्प खोज्दै भन्दै गर्दाखेरि
त्यसपछि तपाईँले देख्नुभयो नि नेकपा एमाले त्यही काङ्ग्रेस त हुने, त्यसपछि को छ र आएको भने हो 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 एकदम इन्ट्रेस्टिङ क्वेसन भयो। अब यो त्यति बेलासम्म हेर्नुहोस् विकल्प थिएन। 2007 सालदेखि एमाले र कङ्ग्रेस थिए, त्यसपछि 52 सालदेखि माओवादी थियो। यिनै वरिपरि सरकारको वरिपरि, मिडियाको वरिपरि, नागरिक समाजको वरिपरि, यिनकै वरिपरिका मान्छेहरू, ब्युरोक्रेट्समा, प्राध्यापक, जुनसुकै ठाउँमा पनि यिनकै मान्छेहरू घुमिरहेको थिए होइन। अब त हामी यो दोस्रो संविधान सभाको निर्वाचन हुँदै गर्दादेखि लिएर र त्योभन्दा पछाडि चाहिँ यो आम निर्वाचन, पछिल्लो आम निर्वाचनको समयदेखि हामी सशक्त रूपमा आएका छौँ। त्यो भएर त्यति पहिले चाहिँ विकल्प थिएन, सही हो। त्यही भएर तीनवटा पार्टी नै घुमिफिरी आइरहेको थिए, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो होइन। अब चाहिँ त्यो स्थिति छैन। हेर्नुहोस् किन छैन भन्नुहुन्छ भने नागरिकहरूलाई एकपटक यो अब समृद्धिको फेरि एउटा लडाइँ लड्नुपर्छ भन्ने उहाँहरूले सबले बुझिसक्नु भएको छ। र त्यो लडाइँ अहिलेका मूलधारका भनिएका चलन चल्तीका राजनीतिज्ञहरूबाट र ती पार्टीहरूबाट सम्भव छँदै छैन, किनभने तिनीहरूको आचरण पनि छैन, नियत पनि छैन देशलाई समृद्धिको बाटोतर्फ डोर्याउने। र यसका लागि विकल्प चाहिन्छ भन्ने सबैले अनुभूति गरिसकेका छन्। र त्यो अनुभूति भनेको, त्यो विकल्प भनेको विवेकशील साझा पार्टी हो र हामी त्यो विकल्प बन्नेतिर चाहिँ अगाडि बढिरहेछौँ। त्यसमा चाहिँ कुनै शङ्का छैन। त्यही त, सङ्घर्ष कति चाहिन्छ भन्ने कुरा त तपाईँले अनुभव लिइसक्नु भएको छ। यानि कि तपाईँले भन्नुभयो नेतृत्वमा पुग्नका लागि विवेकशील साझा पार्टी हो आवश्यक भन्दै गर्दाखेरि कति सङ्घर्ष चाहिँदो रहेछ, जनताको मनका परिवर्तन गर्नका लागि कति समय लाग्दो रहेछ, सङ्घर्ष लाग्दो रहेछ भन्दाखेरि त्यो समय र सङ्घर्षमा नथाक्ने किसिम लागेका छौँ भन्ने दृढ इच्छा शक्ति हामीले चाहिँ कसरी प्रदान गर्न सक्छौँ, नागरिकहरूलाई कसरी विश्वस्त पार्न सक्छौँ? हेर्नुहोस् अब यसको सशक्त उदाहरण भनेको हाम्रा यो पछिल्ला गतिविधिहरूलाई पनि हामी देख्न सक्छौँ। यस्तो यो कोरोनाको बेला सरकार र त्यसका वरिपरिका मान्छेहरू र विपक्षीहरू सबै सत्ताको वरिपरि लिप्त भइरहेछन्। त्यो एउटा घृणा लाग्नुपर्ने खेलमा उनीहरू लागिरहेछन् र धेरै मान्छेहरू लकडाउनभित्र बस्नुहोस् भन्दै गर्दाखेरि हाम्रा केही साथीहरू, अभियन्ता साथीहरू चाहिँ आफ्नो एउटा रिचार्जको खर्च कटाएर आफ्नो घरका मान्छेहरूलाई विश्वस्त ढुक्क तुल्याएर उनीहरूलाई चाहिँ हामी सुरक्षित साथ घर बाहिर निस्किन्छौँ भनेर घर बाहिर निस्किएर चाहिँ हस्पिटलहरूमा, विभिन्न देशभरिका विभिन्न हस्पिटलहरूमा कुरुवा बसेका मान्छेहरूलाई खाना खुवाइरहेछौँ। हामी विभिन्न आश्रमहरूमा अत्यावश्यक खाद्यान्न सामग्रीहरू वितरण गरिरहेछौँ। यसमा कसैले 500 सकेको सहयोग गरिरहनु भएको छ, कसैले 1000, अब कसैले समय दिन सक्नेले समय स्रोत साधन, अन्य स्रोत साधन दिन सक्नेले त्यसरी सहयोग गरिरहनु भएको छ। हामी यो अप्ठ्यारो बेलामा जो चाहिँ सरकार एकातिर लागेको छ, विपक्षीहरू अर्कैतिर लागेका छन् र नागरिकहरू यति निराश भएको बेलामा त हामी नथाकेर हामी दायाँ बायाँ नहेरेर नागरिकहरूको सेवामा लागेका छौँ। यो दृढताका साथ एउटा के भन्छ रिस्क लिएर भनौँ न, जोखिम मोलेर लागिरहेछौँ भने अब योभन्दा हामी दृढताका साथ लाग्छौँ र हामी थाक्दैनौँ भन्ने योभन्दा अरू सशक्त उदाहरण म कुन दिउँ? अब विगत धेरै पुरानो भइसक्यो। वर्तमान यो तपाईँले भन्दै गर्दाखेरि नै तपाईँका विभिन्न गतिविधिहरू मैले पनि यसो कहिलेकाहीँ हेर्ने मौका पाउँदथे र सामाजिक सञ्जालहरूमा पनि विभिन्न कार्यक्रमहरू भएको पाउँदथे। जस्तो कि स्पेसका कार्यक्रमहरू भए धेरै कुराहरू होइन, उद्घोषणसँग सम्बन्धित धेरै कार्यक्रम गरिए। अनि तपाईँलाई थाहा छ आजभोलि पनि चिकित्सकसँग परामर्श गरेर कोभिडको विषयमा कसरी चाहिँ नागरिकहरूलाई सुसूचित गर्न सकिन्छ र कसरी चाहिँ सङ्क्रमित न्यूनीकरण गर्न सकिन्छ, सङ्क्रमितको सङ्ख्या न्यूनीकरण गर्न सकिन्छदेखि लिएर राहत उद्धारका कार्यक्रमहरूमा चाहिँ लागिरहनु भएको छ नि त। यो कुरा त तपाईँलाई थाहा छ कुनै एउटा एकजना व्यवसायले गर्दै आएको छ, एउटा एक क्लबले गर्दै आएको छ होइन। यो किसिमले गर्दाखेरि नागरिकहरू साँच्चै विश्वासै गर्ने आधारसम्म र यो सङ्घर्ष यही हो हाम्रो भनेरै मात्र पुग्ला जस्तो लाग्छ तपाईँले? अब कहिलेकाहीँ मलाई एउटा अचम्म के लाग्छ भने हेर्नुहोस् कृष्णजी, हामीले केही गरेनौ भने चाहिँ केही पनि गरेनौ तिमीहरू चुप लाग्यो भनेर भनिदिनुहुन्छ होइन। केही गर्न थाल्यौ भने चाहिँ यो क्लबले गर्ने काम हो भनिदिनुहुन्छ। अरे बाबा हेर्नुहोस्, अब यो हाम्रो देशमा एउटा हजुर नागरिकहरू त्यतिकै छिट्टै नै आइहाल्लान्, मत नै दिन सक्ने स्थितिसम्म पुग्लान् त यो सङ्घर्षले भन्न खोजा मात्रै हो। कुरामा होइन यो के हो भने हाम्रो यसबाट भन्न खोजेको हाम्रो प्रष्ट सन्देश के हो भने 2-3वटा कुराहरू। पहिलो कुरा त हामी जस्तो सुकै अप्ठ्यारो स्थितिमा पनि देशलाई र देशका नागरिकहरूलाई हामी छोड्दैनौँ, साथ छोड्दैनौँ भन्ने सबभन्दा पहिलो हामीले सन्देश दिन खोजेको। दोस्रो कुरा के हो भने यो कठिन स्थितिमा राजनीतिक जालझेल, सत्ताका जालझेल गर्नु हुँदैन, नागरिकहरूको सेवामा यसरी लाग्नुपर्छ। हेर्नुहोस् आफूलाई निर्विकल्प भन्नेहरू हो हामी, 2-4 जना मान्छेहरू भएको ठाउँमा पनि यसरी सेवा गर्न रहेछौँ भनेर देखाएको हो दोस्रो कुरा। तेस्रो कुरा के हो भने
यो यो जति पनि हाम्रा अहिले राजनीतिक घृणा गर्ने कामहरू भइरहेछन् त्यो मात्रै राजनीति होइन। राजनीतिले एउटा यसरी सकारात्मक सन्देश पनि दिन सक्छ, यसरी नागरिकको सेवा यो किसिमले पनि, यो फरक दृष्टिकोणले पनि दिन सक्छ, नागरिकहरूमाझ जान सक्छ। डायर ढुङ्गा बालेर मात्रै राजनीतिसँग जाने होइन, यो सेवा गरेर पनि उनीहरूलाई 2 गाँस खाना दिएर पनि नागरिकहरू सामु जान सकिन्छ भन्ने 2-3वटा महत्त्वपूर्ण सन्देशहरू हामीले दिन खोजेको हो। हामीलाई थाहा छ, मलाई पनि थाहा छ, यतिले मात्रै हामी चाहेको ठाउँमा चाहेको नेतृत्वमा पुग्न सक्दैनौँ। यसका लागि हामीले गर्नुपर्ने धेरै चिजहरू छन्, तर यसलाई चाहिँ यो क्लबले गर्ने काम हो भनेर अवमूल्यन चाहिँ कसैले पनि गर्न पाउँदैन। र हामीले अहिले अप्ठ्यारो बेलामा गर्न सक्ने भनेको यति हो। हामीसँग सरकार अथवा सत्ताको साँचो हामीसँग हुन्थ्यो भने हामी योभन्दा 10औं गुणा बढी कामहरू गर्न सक्थ्यौँ, नागरिकहरूलाई, देशलाई यो स्थितिमा पुर्याउँदैनथ्यौँ। तर हामीसँग सीमित स्रोत साधन, सीमित व्यक्तिहरूको, अभियन्ताहरूको यो आफ्ना बाध्यताहरूका बावजुद पनि हामीले यति गरेका छौँ। र यसमा मलाई लाग्छ नागरिकहरूले उचित मूल्याङ्कन गरिरहनु भएको छ, अब्जर्भ गरिरहनु भएको छ, र हामी आफू पनि सन्तुष्ट छैनौँ, तर यो कामहरूबाट खुसी चाहिँ छौँ। हामी आफ्ना मूल्याङ्कनहरूमा हामी धेरै तल परेका छौँ जस्तो मलाई लाग्दैन। युवाहरूको जुन ऐक्यबद्धताका कुरा हुन्छ, राष्ट्रिय सङ्कटका बेला पर्न सक्ने कुराहरूमा हामी कसरी चाहिँ समन्वय गर्न सक्छौँदेखि लिएर राजनीतिकमा प्रभुत्व जमाउनका लागि र प्रभावकारिता कदम चाल्नका लागि चाहिँ युवाहरूको भूमिकाले समाजले कसरी पत्याइरहेको छ जस्तो लाग्छ तपाईँलाई? यो राजनीतिक छोटो अनुभव हुन्छ, तर पत्याउने आधार चाहिँ के हुन्छन् युवाहरूलाई खास? अब यो आधार के हो भन्ने कुरा एकदमै कठिन प्रश्न हो हेर्नुहोस् कृष्णजी, किनभने अब हाम्रो कतिपय अवस्थामा हामी कस्तो संस्कार, कस्तो शिक्षा बसाइदिएका छौँ भने धेरै स्थितिमा नराम्रो गरेर आएको मान्छेले यदि नराम्रो गर्दै गयो भने उसलाई कोही पनि क्वेसन गर्दैन। अहिले जस्तो केपी ओलीलाई 3 करोड नेपालीहरूले क्वेसन गर्दैनन्। किन गर्दैनन् भने उनी त्यस्तै हुन् भन्ने सबलाई लागिसकेको छ के। तर विवेकशील साँझको कुनै एउटा कार्यकर्ताले यति गलत गर्दै गर्दाखेरि तिमीहरूले गलत गर्यौ है भन्ने चाहिँ क्वेसन आउन थाल्छ। यो भनेको के हो भने तपाईँहरू सही बाटोमा गइरहनु भएको छ, तर तपाईँहरूप्रति खबरदारी पनि हाम्रो निरन्तर जारी छ भन्ने एउटा सशक्त उदाहरण हो। अब यसरी आधार चाहिँ ठ्याक्कै यही होइन भन्न कसरी भन्न सकिने। तर म छोटकरीमा तपाईँलाई के भनिहालौँ भने हामीले चाहिँ जसरी आफूलाई आन्तरिक रूपमा प्रशिक्षित गरिरहेका छौँ, जसरी देश बुझिरहेका छौँ, जसरी चाहिँ एउटा फरक राजनीति गर्न अभ्यास गरिरहेका छौँ, जसरी नागरिकहरूलाई विवेकशील बनाउने प्रयत्न गरिरहेका छौँ, जसरी चाहिँ हाम्रा अहिले समसामयिक राजनीतिक घटनाक्रमहरूमा पनि आफ्ना फरक र स्पष्ट धारणाहरू जसरी राखिरहेका छौँ र आफ्ना गतिविधिहरू यी सबैका बावजुद पनि आफ्ना गतिविधिहरू जसरी गरिरहेका छौँ, र सबभन्दा महत्त्वपूर्ण कुरा हामीले बरु राम्रो गर्न नसके पनि देशलाई, समाजलाई, नागरिकलाई क्षति हुने काम, घाटा हुने काम अथवा उनीहरूलाई गलत दिशातर्फ लग्ने काम चाहिँ हामीले गरेका छैनौँ र गर्दैनौँ पनि। अब आधारभूत रूपमा सानो स्तरमा हेर्ने हो भने यी नै आधारका मूल्याङ्कनहरू हुन् हेर्नुहोस्। र त्यसपछि अर्को कुरा, हाम्रो अहिले जुन मूलधारले जसरी हामीलाई एक किसिमको भनौँ न नागरिकहरूलाई एउटा यो देशलाई नै बन्धकको स्थितिमा राखे र यो राख्दै गर्दाखेरि उनीहरू चाहिँ गलत स्वतः प्रमाणित भइसकेपछि यसको चाहिँ विकल्प आउँछ र यसको विकल्प सशक्त विकल्प भनेको नागरिकहरू हेरिरहेछन् र त्यो हामीतर्फ नै हेरिरहेछन् भन्ने मलाई लाग्छ। र यो नै सबभन्दा ठुलो हाम्रो आधार हो हामी अगाडि बढ्ने। अन्त्यमा विषयान्तर गर्नु, जस्तो कि एउटा पछिल्लो समय राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि चाहिँ विवेकशील साझा पार्टीले चाहिँ कसरी हेर्दैछ, जस्तो कि मैले भन्न खोजेको संसद दोस्रो पटक विघटन भएको छदेखि लिएर सत्ता प्राप्तिका लागि विभिन्न हालिमुहाली हुँदै गर्दाखेरि एउटा सर्वोच्चमा पुगेको छ नि पछिल्लो यो संसद विघटनको मुद्दादेखि लिएर अन्य कुराहरूमा के छ धारणा? अब हेर्नुहोस्, यसमा धेरै बढी सोच्नै पर्दैन। यो भनेका देशका 4 जना नेताहरूको एउटा आफ्नो प्रधानमन्त्री को बन्ने भन्ने एउटा दाउपेच सत्ताको लडाइँ मात्रै। यसलाई त्योभन्दा धेरै ठुलो अर्थमा लिन सकिँदैन। यदि देशको लागि यिनीहरू राजनीति गर्ने हुन् भन्ने हुन्थ्यो भने त यिनीहरू अहिले जुन सरकार छ त्यस सरकारलाई चाहिँ खबरदारी गर्दै एउटा चाहिँ भनौँ न देशलाई नै सकारात्मक सन्देश दिने गरी काम गर्थे होला। त्यही भएर यो घटनाहरू चाहिँ नितान्त प्रधानमन्त्री 4 जनाले मध्ये को प्रधानमन्त्री बन्ने र कसले कुर्सीमा बस्ने, कसले देशका संवैधानिक अङ्गहरूदेखि लिएर तमाम ठाउँहरूमा आफ्ना कार्यकर्ता पठाउने, आफ्ना कार्यकर्ताको भुँडी कसरी भर्ने भन्ने एउटा खेल बाहेक अरू केही पनि होइन। र त्यस बाहेक अरू मैले चाहिँ कुनै पनि रूपमा लिएको छैन यिनीहरूका यी घटनाहरूलाई। यो कुरामा त केही नभए पनि एउटा जिम्मेवार ढङ्गले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ संविधानको कुरा छ नि त। संविधान मिसिनेका कुराहरूदेखि लिएर नियम कार्यान्वयनका कुराहरूमा सोच्नुपर्ने त विषय त नागरिकता विधेयकका कुराहरू संसदमा छलफल हुँदै गर्दाका विषयमा सुटुक्क एउटा भनौँ न
एउटा सत्ता पक्ष प्राप्तिका लागि चाहिँ कसरी गर्न सकिन्छ भनेर नागरिकता विधेयक एउटा अध्यादेशद्वारा पारित हुँदै गर्दाखेरिको विषयमा त बोल्नु पर्यो नि त केही कुरा होइन। यी कुराहरूमा त हाम्रो पार्टीको केन्द्रीय समिति बैठकहरूबाट विज्ञहरूसँग छलफल गरेर परामर्श गरेर यो पहिलो संसद विघटनको कुरा चाहिँ यो असंवैधानिक हो, यो संसद के अरे हाम्रो संविधानलाई च्यातचुत गर्ने काम हो हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। नागरिकताको विषयमा पनि सम्बन्धित व्यक्तिहरूसँग सल्लाह गरेर पार्टीको केन्द्रीय नेतृत्वहरूले छलफल गरेर त्यसमा पनि विज्ञप्ति मार्फत हामीले आफ्ना स्पष्ट धारणाहरू सार्वजनिक गरिसकेका छौँ। त्यो आइसकेको कुरा हुनाले मैले रिपिट नगरेको मात्रै हो र अरू साथीहरूलाई पनि कसैलाई हेर्न मन लाग्छ साझा पार्टीको धारणा भने विवेकशील साझा पार्टीको वेबसाइटमा गएर पनि हाम्रा पछिल्ला अपडेटहरू हाम्रा प्रेस विज्ञप्तिहरू चाहिँ मजाले हेर्न सकिन्छ, वेबसाइट चेक गर्न सकिन्छ। त्यसमा चाहिँ हाम्रा सबै धारणाहरू छन्। त्यो आइसकेको हुनाले सार्वजनिक भइसक्यो, सञ्चार माध्यममा लगायत सबै सामाजिक सञ्जालमा आइसकेको हुनाले मात्रै मैले रिपिट नगरेको मात्रै हो। यो समयमा जस्तो कि प्रतिपक्षीदेखि लिएर एउटा जिम्मेवार ढङ्गले कुरा गर्दै गर्दाखेरि विरोध गर्नुपर्छ भन्नेसम्म त हामीले भन्दै गर्दाखेरि चाहिँ हामी युवाहरूलाई चाहिँ कसरी क्रियाशील बनाउन सक्ने स्थितिमा हुन्छ। यदि मानौँ यति बेला कोभिडको लहर हुन्थेन र यो किसिमको असंवैधानिक कदम चालियो पुनः भनेर भन्नु पर्थ्यो भने चाहिँ हामी कसरी जान सक्थ्यौँ होला? हेर्नुहोस्, अब यो कोभिडको कालमा त अहिले हेर्नुहोस् हामीले बाहिर आएर सडकमा आएर आन्दोलन गर्न सक्ने स्थितिमा छैनौँ र यो चाहिँ हाम्रो उनीहरूको गलत कदमको विरोध गर्दै गर्दाखेरि पनि हामीले चाहिँ एउटा यो कठिन स्थितिलाई ध्यान दिनुपर्छ। अर्को कुरा भनेको यो जुन दुईटै मुद्दाहरू अदालतमा पुगिसकेका छन्, अदालतबाट सही निर्णय हुन्छ भन्ने हामीलाई विश्वास छ र अहिले चाहिँ हामीले अदालतको एउटा निर्णय नआउँदासम्म हामीले अनावश्यक रूपमा एकदमै धेरै राजनीतिक रूपमा उचालिरहनु पर्ने विषय पनि लाग्दैन मलाई, किनभने हाम्रो पढेका संविधान जानेका बुझेका व्यक्तिहरू त्यहाँ न्यायाधीश हुनुहुन्छ, वकिल हुनुहुन्छ, त्यहाँ बहस गर्नेहरू हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू। उहाँहरूले विवेक, आफ्नो बुद्धि विवेक र संविधानलाई हेरेर एकदम सही डिसिजन नेपाली जनतालाई चाहिने र हाम्रो संविधान अनुरूप संविधानमा लेखिएको कुराहरू अनुसार नै निर्णयहरू गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले हामीले अहिले चाहिँ त्यसमा धेरै युथहरूलाई बाटोमा ल्याउनुपर्छ भन्नेतर्फ हामीले मोटिभेट गरेका छैनौँ र गर्दैनौँ पनि अहिले यो कठिन स्थितिमा। अहिले हामीले भनेको नागरिकहरूलाई राजनीतिक मूलधारका राजनीतिक दलहरू जस्तो कि नेकपा एमालेकै पनि एउटा पक्षदेखि लिएर नेकपा माओवादी त्यसै गरी नेपाली कङ्ग्रेसले अब मिलेर चाहिँ लड्नुपर्ने बेला आएको छ भन्दै गर्दाखेरि तपाईँको दल मिल्छ कि मिल्दैन? मिल्न आवश्यक छ कि छैन? यो विषयमा संसद विघटनको यो असंवैधानिक कदमको विरुद्धमा मिल्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँको व्यक्तिगत धारणा? हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा धारणा सोध्नुहुन्छ भने यो जुन देशलाई वर्षौँदेखि चुसिरहेका छन् ती व्यक्तिहरूसँग मिल्न सकिने स्थिति छैन। तर संविधान विघटन, यो संसद विघटनको जुन मुद्दाहरू छन् यसमा चाहिँ हाम्रो विज्ञहरूको अनुसार उहाँहरूले भनेअनुसार यो गैर संवैधानिक भनेका छौँ र गैर संवैधानिक भन्ने सबै लोकतान्त्रिक शक्तिहरूसँग हाम्रो यो विषयमा, यो एउटा स्पेसिफिक विषयमा चाहिँ हाम्रो कार्यगत भनौँ न एउटा कार्यक्रमहरू अथवा त्योभन्दा अगाडिका गतिविधिहरू हुन सक्छन्। तर त्योभन्दा थप अगाडि हाम्रो कुनै पनि किसिमको एकता उहाँहरूसँग सम्भव छैन, हुँदैन। तर मन मिल्ने व्यक्तिहरूसँग, समूहहरूसँग, राजनीतिक अन्य दलहरूसँग जसले चाहिँ हामी जस्तै विचार बोक्नुहुन्छ, एउटा देशलाई समृद्धितर्फ लग्ने नियत, सफा नियतका साथ आउनुहुन्छ, उहाँहरूसँग मिल्न सकिन्छ। हुन्छ, विशेष कुराकानी भयो, थोरै कुराकानी भए पनि जस्तो कुराकानी भयो, तपाईँसँग कुरा गर्न बेग्लै मजा। आजका लागि तपाईँसँग आज्ञा माग्नुपर्ने बेला भएको छ। धेरै धेरै धन्यवाद। 7 स्टार परिवारलाई, सम्पूर्ण बैतडी वासीहरूलाई पनि म नमस्कार टक्राउन चाहन्छु। धन्यवाद।